सुरुमा चाहिँ म यो सहयोग हस्तान्तरण गर्ने अनुमति चाहन्छु। 71,000 रुपियाँ चाहिँ हस्तान्तरण गऱ्यौँ हामीले, के छ अहिले पछिल्लो अवस्था, के छ, कस्तो भइरहेको छ अहिले? अब खासै उयो भएन, जस हिजो उता गएर चेक गऱ्यौँ टिचिङ हस्पिटल विराटनगर, अब उहाँबाट रिपोर्ट उयो भिडियो एक्सरे लिएर आएको छौँ, अब यता पूर्व मङ्गलबारी गएर त्यहाँ गएर देखाउनु भन्नुभएको छ। अनि त्यसपछि हजुर त्यहाँ गएपछि अनि अब उहाँ डक्टरहरूले हेरेपछि अपरेसन हुन्छ भन्नुभएको छ। रिपोर्ट कस्तो आयो? रिपोर्ट भित्र त अब अलिक अहिले त अहिलेसम्म त ठिकै छ भन्नुभएको छ, अब भोलि अब उहाँ डक्टरहरूले हेर्नु भएपछि नि थाहा हुन्छ। यहाँ जति पनि सहयोग गर्नुहुन्छ सबै हामी एक एक रुपियाँको पारदर्शी गर्छौँ, किनभने हामीले 10 रुपियाँ पनि उहाँलाई दिउँ भने उहाँले एउटा सिटामो लाउँछ, त्यो कारणले गर्दाखेरि सहयोग गर्न आग्रह गर्छु। त्यही है, पैसै नभएर अब डक्टर कहाँ जा, डक्टर कहाँ जा भन्दा अब डक्टर कहाँ केले जानु, बाबु जानु त नभएको छ नि, त्यही भएर होस् हुँदैन निको हुँदैन भन्दै त्यतिको बसिरहेको, अलिकति घाममा हिँड्नु हुँदैन, पोल्छ पोल्छ। हजुर दर्शकबिन नमस्कार, धेरै धेरै स्वागत गर्न चाहन्छु म रमेश भण्डारीको तर्फबाट। आज म छिरिङ तामाङलाई भेट्न आइपुगेको छु, खास गरी यहाँहरूले अगाडिको भिडियोमा हेर्नुभयो होइन, छिरिङ तामाङ विगत 1 वर्षदेखि एउटा अल्सर जस्तो भ्रामक रोगले गुजिराख्नु भएको थियो। उहाँहरूको परिवार अत्यन्तै आर्थिक अवस्था कमजोर भएको परिवार, उहाँ बिरामी भइसकेपछि उहाँको श्रीमतीले पनि छोडेर जानुभएछ, र त्यसपछि उहाँको 2 छोरा र छोरी उहाँ केही महिनादेखि यो मामा घरमा बस्दै आउनुभएको। अब आर्थिक अवस्था एकदमै कमजोर भएको परिवार, बिहान बेलुका के खाने भन्ने नै उहाँहरूको परिवारमा गाह्रो भएको अवस्था, उपचार भने त धेरै टाढाको कुरा रहेको थियो। र हामीले उहाँको जुन चाहिँ दुःखको भिडियो अथवा चाहिँ सहयोगको भिडियो सार्वजनिक गरिसकेपछि धेरैजनाले सहयोग गर्नुभएको छ होइन, सोही रकम आज म हस्तान्तरण गर्नका लागि जो पीडित हुनुहुन्छ छिरिङ तामाङ, साथै उहाँको मम्मी हुनुहुन्छ, उहाँको 2 छोराछोरी हुनुहुन्छ, उहाँहरूलाई यो सहयोग हस्तान्तरण गर्नका लागि हामी यहाँ छिरिङ तामाङलाई भेट्न आइपुगेका छौँ, र उहाँको अहिले पछिल्लो स्वास्थ्य अवस्था कस्तो रहेको छ त्यो पनि हामी बुझ्छौँ। र सबैभन्दा पहिला म उहाँहरूसँग कुराकानी गर्नुभन्दा पहिला पनि जतिले उहाँहरूलाई उहाँको दुःख देखेर सहयोग पठाउनु भयो उहाँहरूको नाम म वाचन गर्ने अनुमति चाहन्छु। जोएल रसाइली उहाँबाट 10,000 रुपियाँ, त्यसै गरी नरेन तामाङ उहाँले 1500 रुपियाँ सहयोग गर्नुभएको छ, र सेन्डीबाट 5,000, पवनबाट 150, रमिला अधिकारीबाट 250, कुशल थापा 75, निशान घिम्रे 200, अनुजा ढकाल 500, अनुप पराजुली 400, र सलिन डङ्गोल 1,000, लक्ष्मण कार्की 150, हरि कार्की 6,597, विनोद जङ थापा 250, सुजन न्युपाने 505, निहारिका पन्त 500, वसन्त पाण्डे 200, सागर महतो 20,000, अनिश शर्मा 500, दीपक गौली 5,000, प्रतीक श्रेष्ठ 1,000, पूजन छेत्री 2100, सस्मिता थाप सुस्मिता पन्त 100, त्यसै गरी विराट गौतमबाट 200, एनएमबी ब्याङ्कबाट उहाँको नाम खुल्या छैन, उहाँले 3,000 रुपियाँ गर्नुभएको छ, स्वस्तिक डङ्गलबाट 1,000, त्यसै गरी कामना ब्याङ्कबाट 50 रुपियाँ उहाँको नाम खुल्या छैन, चुनु ब्लक्सबाट 1,000 रुपियाँ, सिटिजन ब्याङ्कबाट 1,100 रुपियाँ, पूर्णमाया पोखरेलबाट 21 रुपियाँ, धीरज केसीबाट 110 रुपियाँ, ग्लोबल आइएमईबाट 2,000 रुपियाँ उहाँको नाम खुल्या छैन, र प्रभु ब्याङ्कबाट 500 उहाँको नाम खुल्या छैन, मुक्तिनाथ ब्याङ्कबाट 100 उहाँको नाम खुल्या छैन, फाउन्ड ट्रान्सफरबाट 150, नोबेल ब्याङ्कबाट 500, र त्यसै गरी माछापुच्छ्रे ब्याङ्कबाट 1,000, र जम्मा गरेर यो चाहिने दीपक गौलीबाट जो मेरो मित्र पनि हुनुहुन्छ उहाँबाट चाहिँ टोटल 59,687 रुपियाँ चाहिँ दीपक गौलीबाट, र साथै मबाट 11,500 रुपियाँ गरेर टोटल लगभग 70,000 रुपियाँ लिएर आज हामी उहाँलाई भेट्न आइपुगेका छौँ, र यो रकमलाई म सबैभन्दा सुरुमा हस्तान्तरण गर्न चाहन्छु, र साथै उहाँको अहिले पछिल्लो स्वास्थ्य अवस्था के रहेको छ त्यो म त्यो पनि बुझ्न चाहन्छु। र सबैभन्दा पहिला चाहिँ यो हामी तपाईँ हामी सबैको साथ सहयोगले, हामी त एउटा माध्यम मात्रै हो होइन, हामी मिडियाकर्मी, हामी धेरै मिडियाकर्मीको एउटा माध्यम मात्र हो, तपाईँहरू नै हो, यहाँहरूले यहाँहरूको सानो सहयोगले आज कसैको ज्यान बाँच्दैछ भने होइन। ल, सबैभन्दा सुरुमा चाहिँ म यो सहयोग हस्तान्तरण गर्ने अनुमति चाहन्छु। 71,000 रुपियाँ चाहिँ हस्तान्तरण गऱ्यौँ हामीले, के छ अहिले पछिल्लो अवस्था, के छ, कस्तो भइरहेको छ अहिले? अब
खासै उयो भएन, जस्ट हिजो उता गएर चेक गऱ्यौँ टिचिङ हस्पिटल विराटनगर। अब उहाँबाट रिपोर्ट उयो भिडियो एक्सरे लिएर आएको छौँ। अब यता पूर्व मङ्गलबारी गएर त्यहाँ गएर देखाउनु भन्नुभएको छ। अनि त्यसपछि हजुर अनि त्यहाँ गएपछि अनि अब उहाँ डक्टरहरूले हेरेपछि अपरेसन हुन्छ भन्नुभएको छ। रिपोर्ट कस्तो आयो? रिपोर्ट भित्र त अब अलिक अहिले त अहिलेसम्म त ठिकै छ भन्नुभएको छ। अब भोलि अब उहाँ डक्टरहरूले हेर्नु भएपछि नि थाहा हुन्छ ठिकै छ भन्नुभएको छ। हजुर अब अनि त्यसपछि चाहिँ अब अपरेसन गर्नुपर्छ भन्नुभएको छ। के छ, अब धेरैले सहयोग गर्नुभयो होइन, तपाईँको हिजो अवस्था एकदमै चिन्ताजनक थियो, अहिले कस्तो लागिरहेछ, तपाईँको उपचार हुँदैछ? अहिले एकदम खुसी लागिरहेछ। उहाँहरूले जो जसले सहयोग गर्नुभएको छ धेरै अति नै जोस् म बाँच्छु नै जस्तो लागेको छ। अहिले चाहिँ बाँच्छु जस्तो लागेको छ। हजुर हजुरहरूले पनि आएर बोलिदिनु भयो भनिदिनु भयो, बाहिर विदेश बस्नु दाजुभाइ दिदीबहिनीहरूले यति सहयोग गरिदिनु भयो, धेरै खुसी लागेको छ। धेरै खुसी लागेको छ। हजुर ठिक छ। हजुरको नाम के हो? मेरो नाम तिलामाया तामाङ। तिलामाया तामाङ हजुर पनि अशक्त हुनुहुन्छ? मलाई पनि गाह्रै छ रे पाएछ। हजुरको चाहिँ के भएको, छालामा पनि बिमार छ? हजुर यो पहिला थिएन, अहिले 15 वर्ष भयो निक्लेको। 15 वर्ष हजुर। पैसा नभएर उपचार गर्न जान पाउनु भएको छैन? हजुर है, पैसा नभएर अब डक्टर कहाँ जा, डक्टर कहाँ जा भन्दा अब डक्टर कहाँ केले जानु भए पो जानु भने नभएको छ नि, त्यही भएर होस् हुँदैन निको हुँदैन भन्दै त्यतिकै बसिरहेको। अलिकति घाममा हिँड्नु हुँदैन, पोल्छ पोल्छ। हजुर तपाईँहरू अहिले बसेको चाहिँ यो मामा घर है? हजुर मेरो माइती घर। तपाईँको माइती घर, उहाँ त मामा घर। एउटा छोरा एउटा छोरी, घरै छैन कहाँ? अनि योभन्दा अगाडि चाहिँ कहाँ बस्नुहुन्थ्यो? हामी योभन्दा अगाडि काठमाडौँ बस्थ्यौँ। काठमाडौँ हजुर। उहाँ बिरामी भइसकेपछि यता आउनुभएको? हजुर उयो बिरामी हुँदाखेरि म त्यो यो बिरामी हुनुभन्दा अगाडि नै म यता आएर बसेको। अनि माघमा बिरामी भयो, माघ अस्ति 1 वर्ष भयो यो बिरामी भएको, 1 वर्ष नै बढी नै भयो भनौँ न। अनि त्यहाँदेखि अब मम्मी अब बुहारीले नि छोड्यो, अब के गर्ने, म आउँछु मामा घरतिर हेर्ने, लु आइज न त भन्दै फोनमा यसो फोनसोन गर्दै गर्दै आइपुग्यो छोरो। अनि हामी पहिला आमा छोरी मात्रै बसेको थियौँ यहाँ भाइसँग। ठिक छ नानु, के छ खबर, ठिक छ? ठिक छ। उपचार हुनुभयो, खुसी हुनुपर्छ है। ल बाबाको धेरै माया लाग्छ नि है। मामु कहाँ हुनुहुन्छ थाहा छ? थाहा छ। फोनमा बोलाएको छ कि छैन? फोनमा बोलाएको छ। अनि के भन्नुहुन्छ मामुले? म आउँछु भन्नुहुन्छ, आउनुहुन्न भन्दैन। बाबु के छ खबर, ठिकै हुनुहुन्छ? के छ, बाबाको उपचार हुने भयो होइन, खुसी हुनुहुन्छ नि? खुसी छु भन्दै। अब धेरैले सहयोग गर्नुभएको छ, के भन्नुहुन्छ? धेरै धेरै धन्यवाद, धेरै धन्यवाद भन्न चाहन्छु सहयोग गरिदिनु भएकोमा। बाबाको उपचार हुने भयो है, काटी बसेर के छ? त्यही नै हो, अब मैले अघि पनि भने हामी त एउटा माध्यम मात्रै हो, हामी मिडिया जतिले खिचिरहनु भएको छ हामी सबैको साथ सहयोग त हो, तर सबैभन्दा ठुलो चाहिने यहाँहरू भगवान् रूपी दर्शक नै हो। उहाँहरूको दुःख देखेर उहाँहरूलाई सहयोग गरिदिनु भयो, थुप्पा थुप्पा मिलेर समुद्र बन्छ भन्ने जस्तै 20, 50, 100, 1000 गरेर आज 71,000 रुपियाँ जुन चाहिने उहाँको हातमा परेको छ। र मैले यहाँबाट भिडियो बनाएर गइसकेपछि चाहिँ मैले उपचार केन्द्रहरूमा नि बुझेँ, उहाँ बुझ्दाखेरि उहाँको प्राइभेटमा चाहिँ अझ धेरै लाग्ने, 1.5-2 लाख नै लाग्ने भन्ने रहेछ, र गभर्मेन्ट हस्पिटलमा चाहिँ तपाईँको अलिक कम लाग्ने उपचारको लागि अलिकति सहजीकरण पनि हुने, उहाँहरूलाई अलिकति पाइप पनि पर्ने रहेछ। सो उहाँलाई उपचार चाहिँ हामी गभर्मेन्ट हस्पिटल नै गर्छौँ, अलिकति पाइप पनि पर्ने भएको कारणले गर्दाखेरि आर्थिक रूप पनि अलिकति थोरै लाग्ने भयो, र अझै पनि उहाँहरूलाई उहाँहरूको परिवारलाई आर्थिकको खाँचो छ, त्यही नै हो। अब भोलिको दिनमा उहाँको अपरेसन हुन्छ, त्यसपछि अझ के हुने हो होइन, अझ के कति लाग्ने हो अहिले नै यकिन भन्न सकिँदैन। यदि तपाईँहरू पुनः फेरि आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने आर्थिक सहयोग गरिदिनु होला, अथवा चाहिँ आर्थिक सहयोग गर्न यहाँहरूलाई नै गाह्रो छ, तर कम्तीमा यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर संसारभर छरेर बस्ने नेपाली माझ पुर्याउन आग्रह गर्छु। अब के भन्नुहुन्छ दाइ, हामी अन्त्यमा छौँ होइन, धेरैले हेरिरहनु भएको छ, के भन्नुहुन्छ? के भन्न, अब सबैजनाले सहयोग गरिदिनु भयो, धेरै खुसी लागेछ। अब जस म यदि यो अपरेसन भइसकेपछि त अब
आफ्नो बच्चाहरू अब राम्ररी पाल्छु हजुर हजुर धेरै खुसी लागेको छ अहिले के छ अहिले हेर्नु मिल्छ कस्तो छ अहिले तपाईँको यो घाउ चाहिँ देखाउँदा अहिले अब यो बाहिरको चाहिँ के हो बाहिरको यो त्यही टोइलेट आउनु यो अगाडिको चाहिँ पाइप हो कि के हो यो भित्रको त्यो मासु त्यो यो सिंहबाट चाहिँ आउने चाहिँ बनाइदिएको अनि त्यो दुख्दैन त्यो तपाईँलाई दुख्छ नि है हिजो वा हस्पिटलमा घोज्दा दुख्यो नि ए दुख्यो त्यहाँबाट रिपोर्ट पनि लिएर आउनुभयो उपचार केन्द्रबाट होइन हजुर रिपोर्टहरू ल्याएको छ अब भोलि देखाउनु जानुपर्ने छ ठिक छ अब छिरिङ दाईको उपचार हुँदैछ अब हामी चाँडै नै उहाँलाई उपचारको लागि उपचार केन्द्र लाँदैछौँ उहाँको अपरेसन सक्सेस होस् मैले फेरि पनि आग्रह गर्न चाहेँ आर्थिक रूपमा सहयोग गरिदिनु होला भन्ने नै हो के भन्नुहुन्छ दिदी अन्तिममा धेरैले हेरनु भएको छ के भन्नु नि अब सबै दाजुभाइ अब बाबुहरूले सबैले सहयोग गरिदिनु भयो मेरो छोरा बाँच्छ भने धेरै आस भयो नभए त्यो योभन्दा अगाडि मलाई केही उयो नै थिएन अहिले तपाईँहरूले गर्दाखेरि धेरै अलिक मेरो छोरालाई पनि अब म बाँच्छु भन्ने आशा भयो उसलाई पनि मेरो छोराछोरी पाल्छु भन्ने भयो अब मेरो श्रीमती आउँछ अब म श्रीमतीसँग बस्छु भन्ने उसलाई मनमा छैन अब तर अब त उपचार हुने भयो नि उपचार हुने भयो अब चाहिँ हामीलाई मलाई धेरै खुसी छ बाबुहरूदेखि ठिक छ अब उहाँको श्रीमती नै कन्ट्याक्टमा आउनुभएको भन्ने कुरा मैले जानकारी पाएको छु र यस्तो परिस्थितिमा छोडेर जानु त्यो त गलत हो सरासर गलतै छ तर उहाँलाई हामी यहाँ फर्काउने प्रयास गर्छौँ किनकि उहाँको भोलि उपचार हुँदैछ अपरेसन हुँदैछ उहाँलाई रेखदेख त गर्न पर्यो होइन अब माया प्रेम अब उमेर हुन्जेल सकुन्जेल एउटा माया प्रेम त थियो तर यस्तो अवस्थामा छोडेर जानुभयो उहाँलाई म भन्नु त केही छैन तर यो स्थिति देखेर आउनुहोला तपाईँको श्रीमानको उपचार हुन्छ हुँदैछ भोलि हामी लाँदैछौँ कम्तीमा अरू केही नभए पनि तपाईँले बिरामीलाई साथ सहयोग दिनुभयो भने आधा रोग निको हुन्छ आफ्नो श्रीमानको जुनसुकै होस् होइन त्यो कारणले गर्दाखेरि तपाईँ आउनुहोला उहाँलाई रेखदेखको लागि भोलि हामी लाँदैछौँ उपचार केन्द्र सो त्यही नै हो अब मैले पटक पटक भनिरहनु पर्दैन यहाँहरूलाई यहाँहरू धेरै बुझ्ने हुनुहुन्छ यहाँहरूले सहयोग गरिरहनु भएको छ पुनः फेरि आर्थिकको खाँचो छ उहाँहरूलाई फलोअप भिडियो पुनः फेरि हामी चाहिने उपचार केन्द्र लगेर ल्याइसकेपछि पनि हामी निर्माण गर्छौँ यहाँ जति पनि सहयोग गर्नुहुन्छ सबै हामी एक एक रुपियाँको पारदर्शी गर्छौँ किनभने हामीले 10 रुपियाँ पनि उहाँलाई दिउँ भने उहाँले एउटा सिटामा लाउँछ त्यो कारणले गर्दाखेरि सहयोग गर्न आग्रह गर्छु त्यही नै हो पुनः फेरि फलोअप रिपोर्ट फलोअप भिडियो लिएर आउँछु भन्दै आजको यस पसाइबाट म रमेश भण्डारी बिदा हुन चाहन्छु नमस्ते।